नमस्कार सीजन मीडिया द्वारा संचालित सीजन टीवी नेपाल को साप्ताहिक कार्यक्रम में हजुरहरुलाई स्वागत छ। यसै सिलसिलामा आज हामी कुराकानी गर्न गइरहेको छौ सीजन मीडिया द्वारा संचालित मिसेस ब्यूटी क्वीन नेपाल 2019 को विनर शान्ति लिम्बुजी आउनुस् उहाँलाई स्वागत गरौ। स्वागत छ यहाँलाई। धन्यवाद। सन्चै हुनुहुन्छ? हजुर। फर्स्ट म चाहिँ यहाँको परिचयबाटै सुरु गरौँ न है। नमस्कार, म ब्युटिसियन मेकअप आर्टिस्ट शान्ति लिम्बु र मिसेस ब्युटी क्विन नेपाल सिजन टूको विनर पनि हो। हजुर हजुर ब्युटिसियन भन्नुभयो, हजुरले यो ब्युटिसियन क्षेत्रमा लाग्नुभएको चाहिँ कति समय भयो? लगभग मैले 6-7 वर्षै भइसक्यो म ब्युटिसियन क्षेत्रमा लागेँ। हजुरले व्यवसाय सँगसँगै मिसेस ब्युटी क्विन नेपालमा पनि भाग लिनुभएको थियो, दुवैतिर समय चाहिँ कसरी मिलाउनु भयो त? यो इच्छा भएपछि भित्री मनबाटै जागरुक भएर आएपछि हामीले समय मिलाउन सकिँदो रहेछ। एकातिर व्यवसाय, एकातिर ट्रेनिङ सेसन, फेरि यो भनेको त पार्ट टाइम भयो नि त थोरै, अनि त्यही भएर अब एक महिनाको लागि आफ्नो लागि पनि टाइम छुटाउँ भनेर म्यानेज गर्दाखेरि जो सक्सेस पनि भएँ। हजुरले यो सिजन मिडियाद्वारा सञ्चालित मिसेस ब्युटी क्विन नेपालमा भाग लिँदा घर परिवारबाट कतिको सपोर्ट पाउनुभएको थियो? घर परिवारबाट त एकदमै सपोर्ट थियो, किनकि सुरुमा पनि मलाई घरबाटै भन्नुभएको थियो तिमी पनि पार्टिसिपेट भयो, भाग लियौ, तिमी पनि तिमीमा पनि केही छ, तिमी केही गर्न सक्छौ होला, तिमी सफल हुन्छौ होला, हुन्छौ नि त भन्न सक्दिनँ, तिमी हुन सक्छौ, कोसिस गर भनेर भन्नुभएपछि अनि ठिकै छ भनेर फर्म अप्लाई गर्न आएको, जे होस् राम्रो भयो। हजुरले यो ट्रेनिङ लिएर चाहिँ के सिक्ने मौका पाउनुभयो त? यसमा धेरै कुरा छन्, अब यो मात्रै भनेर हामीले पोइन्ट आउट गर्न मिल्दैन। यसमा चाहिँ अब हाम्रो पर्सनालिटीदेखि लिएर अरू अरू सोसल वर्कदेखि लिएर अरू धेरै सामाजिक कामहरूको लागि इन्सपिरेसन पनि मिल्छ। र अर्को कुरा, सबैभन्दा आफूमा भएको डर र लाजलाई चाहिँ हामीले अलिकति साइड राखेर म्यानेज गर्न सकिँदो रहेछ। हजुरको ट्रेनिङ समय अवधि चाहिँ कतिको थियो? हाम्रो लगभग 21 दिन जतिको थियो, तर एकदम रमाइलो भएको थियो। धेरै फरक फरक विधाबाट आउनुभएको दिदी बहिनीहरूसँग घुलमिल हुँदाखेरि, अब धर्म भयो त्यतिकै होइन, अब फ्यामिलीको संस्कार भयो, त्योहरूमा घुलमिल हुँदाखेरि एकदमै रमाइलो फिल भएको थियो। किनभने मसँग भएको कुरा पनि उनीहरूलाई सिक्ने मौका र उनीहरूसँग भएको पनि मैले सिक्ने मौका पाएको थिएँ। त्यो हुँदाखेरि चाहिँ मेरो अहिले बितिरहेको दैनिकीमा पनि केही सकारात्मक कुराहरूले रोल गरिरहेको छ क्या, त्यही भएर एकदम रमाइलो भएको थियो। हजुरले सिजन मिडियाद्वारा सञ्चालित मिसेस ब्युटी क्विन नेपाल सिजन टूको विनर हुनुभयो, विनर हुँदाको क्षणलाई चाहिँ कसरी सम्झनुहुन्छ? त्यो त एकदमै रमाइलो थियो। अर्को कुरा, त्योभन्दा अगाडिको एक्साइटेडपन, डर, अनि अर्को कुरा लाज, अर्को कुरा स्टेजमा कसरी प्रेजेन्ट गर्ने भन्ने कुराहरू थियो। तर जब विनर अनाउन्स भयो त्यतिखेर चाहिँ म पुरै ब्ल्याङ्क भइरहेको थिएँ, यहाँनिर के भइरहेछ, ओहो भनेर नि फेरि आफूलाई एकछिन यस्तो दर्शकहरूले हुटिङ गरिरहेको हेर्दा सुन्दाखेरि चाहिँ ओहो म नै भएको रहेछु विनर भनेर फिल भएको थियो। अनि त्यसको केही दिनहरूमा चाहिँ अब कति कति कुराहरू त्यस्तै अब आएँ सुन्नमा, तर पनि त्यसलाई मैले पोजिटिभली नै लिएँ। किनभने हामीले हरेक कुरालाई सोच्दाखेरि चारतिरबाट सोच्नुपर्ने हुन्छ, नेगेटिभ वेबाट मात्रै हेर्न चाह्यो भने त्यसलाई नेगेटिभै लिन सकिन्छ, तर पोजिटिभ वेबाट लियो भने चाहिँ हामीले सकेसम्म प्रायः सबै कुरालाई पोजिटिभै लिन सकिँदो रहेछ। त्यही भएर एकदमै रमाइलो भएको थियो, खुसी भएको थियो। र अर्को कुरा, मलाई चाहिँ मिसेस ब्युटी क्विन नेपाल सिजन टूको विनर भनेर आफूलाई पाउँदाखेरि आफूलाई गर्व फिल भएको थियो। जति पनि विवाहित घरमा बसिरहनु भएको महिलाहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ कस्तो सुझाव दिन चाहनुहुन्छ? उहाँहरूलाई म के सुझाव दिन चाहन्छु भन्दा पनि, एउटा विवाहित महिला भइसकेपछि उहाँहरू सबैजना एउटा म्याच्योर भइसकेको हुन्छ, र पनि मेरो पर्सनल विचारमा चाहिँ के लाग्छ भने, धेरैजसो महिलाहरू घरमा मात्र आबद्ध भएर एउटा गृहिणीको रूपमा बसिराख्नु भएको हुन्छ, उहाँहरूलाई चाहिँ बाहिर निस्केर सोसाइटीमा के कस्तोहरू चलिरहेको छ त्यसलाई निहालेर आफूले गर्न सक्ने कामहरूलाई गर्ने र त्यो कुराहरूबाट सिकेर आएको कुराले हाम्रो फ्यामिलीलाई पनि सपोर्ट हुन्छ। त्यही भएर बाहिर निस्केर अलिकति आत्मबललाई बढाएर
केही गर्ने कोसिस गर्नुहोस् सिजन मिडियाले केही भन्न चाहनुहुन्छ सिजन मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने आज सिजन मिडियाकै कारण म यहाँ बस्न सफल भएको छु र अर्को कुरा यो मिसेस ब्युटी क्विन नेपालको ताज पनि मेरो शिरमा छाउँदैछ यसको लागि म सधैँभरि आभारी हुनेछु आजकै अन्तर्वार्ता कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया कमेन्टमा लेखिदिनुहोला र जाँदा जाँदै हाम्रो सिजन टिभी च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला धन्यवाद